ल ठिक छ नि सर, अब हुन्छ त्यहाँ हेर न उता पछाडि हेर, अगाडि नपढ। भयो सर? के पर्दैन? के भयो? ओके ल ल पढौँ है। लेट स्टार्ट्स नर्भस सिस्टम है। सनी गाडी नगरी भन्नु भयो। नर्भस सिस्टम स्नायु पढ्ने काम हो, तिमी पढ्ने, गाली गर्ने होइन। स्नायु प्रणाली। नर्भस सिस्टम मिन्स के हुन्छ त? स्नायु प्रणाली है। नर्भस NERVOUS होइन, ए सरी एसी हुँदैन नि यार। नर्भस सिस्टम मिन्स के हुन्छ अरे? स्नायु प्रणाली है। ठिक छ नि? नर्भस सिस्टम स्नायु प्रणाली। नर्भस सिस्टम पढ्दा पढ्दै कतिपय मान्छे नर्भस आइहाल्छ है। सो नर्भस नहुने ल। ओके है। ल सुन्नु है, अब हामी नर्भस सिस्टममा होइन, नर्भस सिस्टममा के को बारेमा पढ्छौँ त है? नर्भस सिस्टमलाई दुई भागमा बाँडिएको छ है। NERVOUS नर्भस सिस्टम। स्नायु प्रणालीलाई दुई भागमा बाँडिएको छ है। क्लासिफिकेसन गर्दाखेरि नर्भस सिस्टमलाई सिस्टम अफ कोअर्डिनेसन पनि भन्छ है। सिस्टम अफ कोअर्डिनेसन है। टु टाइप्सको हुन्छ। के हुन्छ त? एउटा हुन्छ सेन्ट्रल नर्भस सिस्टम है, एउटा के हुन्छ अरे? सेन्ट्रल नर्भस सिस्टम। NS भनेको नर्भस सिस्टम, नट नर्भस लाइन। ओके है। र एउटा के हुन्छ? पेरिफेरल। पेरिफेरल है। पेरिफेरल नर्भस सिस्टम है। ठिक छ? एउटा हुन्छ सेन्ट्रल नर्भस सिस्टम। मैले नर्भस सिस्टमको नोट सेन्ड गरेको छु नि है, छ कि छैन? यस। सो सेन्ट्रल नर्भस सिस्टम, एउटा के हुन्छ अरे? पेरिफेरल नर्भस सिस्टम। सो सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत के पर्छ त भन? सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत पर्छ ब्रेन र अर्को के पर्छ त? स्पाइनल कोड है। ब्रेन पर्छ र अर्को के पर्छ त? स्पाइनल कोड पर्छ। ब्रेन एन्ड स्पाइनल कोड पर्छ है। पेरिफेरल नर्भस सिस्टम अन्तर्गत के पर्छ त? 12 पेयर्स क्रेनियल नर्भ। 12 पेयर्स क्रेनियल है। 12 पेयर्स के रे है? 12 पेयर्स हैन क्रेनियल नर्भ्स है। 12 पेयर्स क्रेनियल नर्भ्स। त्यसपछि 31 पेयर्स है। 31 पेयर्स स्पाइनल नर्भ। स्पाइनल नर्भ्स है। र अर्को पर्छ अटोनोमिक नर्भस सिस्टम है। अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टमलाई हामी भिसरल नर्भस सिस्टम पनि भन्छौँ है। भिसेरल है। भिसेरल है नर्भस सिस्टम है। अटोनोमिक नर्भस सिस्टम इज अल्सो नोन एज भिसरल नर्भस सिस्टम। ए गइरहेछ कि छैन अरू विद्यार्थीहरूमा? गयो छैन? हे तेरिका त्यो सर सुन्नु त, त्यो अरू विद्यार्थीहरूमा गइरहेछ कि छैन हेरौँ त। है ल ठिक छ। सो नर्भस सिस्टम टु टाइप्सको हुन्छ। सेन्ट्रल नर्भस सिस्टम र अर्को के हुन्छ? पेरिफेरल नर्भस सिस्टम। सुन्नु, सेन्ट्रल नर्भस सिस्टमलाई CNS भन्छ। के भन्छ अरे? है CMS भनेको त कलेज अफ मेडिकल साइन्स हो। CMS होइन, CNS है। CNS र पेरिफेरल नर्भस सिस्टमलाई के भन्छ? PNS। के भन्छ? PNS पेरिफेरल नर्भस सिस्टम है। र अर्को हुन्छ अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम अन्तर्गतलाई भने अटोनोमिक नर्भस सिस्टम इज अल्सो भिसरल नर्भस सिस्टम बिकज इट इनर्भेट्स द भिसरल अर्गन है। यसले भिसरल अर्गनलाई के गर्छ त? इनर्भेट गरेको हुन्छ। यसको दुईटा हुन्छ है। दुईटा हुन्छ। के हुन्छ त है? सिम्प्याथेटिक र पारासिम्प्याथेटिक नर्भस सिस्टम है। यसको एउटा हुन्छ सिम्प्याथेटिक है, सिम्प्याथेटिक नर्भस सिस्टम र अर्को हुन्छ पारासिम्प्याथेटिक है। पारासिम्प्याथेटिक नर्भस सिस्टम है। पारासिम्प्याथेटिक र सिम्प्याथेटिक नर्भस सिस्टम पर्छ। बुझ्नुभयो कि भएन है? यो कुरा याद गर्ने ल। सेन्ट्रल नर्भस सिस्टम एन्ड पेरिफेरल नर्भस सिस्टम। 31 पेयर्स स्पाइनल नर्भ, 12 पेयर्स क्रेनियल नर्भ एन्ड autonomic nervous system, visceral nervous system. It means sympathetic nervous system and parasympathetic nervous system. Okay. र सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत के पर्छ त? ब्रेन एन्ड
स्पाइनल कोड, ब्रेन एन्ड स्पाइनल कोड पर्छ। ओके हजुर, भएन भयो कि भएन? तर रेकर्ड चाहिँ गर्दै गर्नु है सर, रेकर्ड भइरहेछ नि? ओके है, विद्यार्थीहरूलाई मेरो ओके। सो यिनीहरूको बारेमा हामी डिटेल पढ्छौँ होइन। सुरुमा हामी पढ्छौँ ब्रेनको बारेमा, त्यसपछि पढ्छौँ स्पाइनल कोडको बारेमा। ओके है, सो राइट डाउन द हेडिङ ब्रेन है, ब्रेन BRAIN, ब्रेन भनेको के हो है? मस्तिष्क हैन, यही हो नि मस्तिष्क, ठीक छ नि? अथवा दिमाग भन्छ, के भन्छ रे? दिमाग है, दिमाग है, मस्तिष्क और दिमाग है, दिमाग, ठीक छ? सो ब्रेन है, अब ब्रेन को लोकेशन भन त, लोकेशन है, ब्रेन को लोकेशन के हो? ब्रेन को लोकेशन कहाँ हो? क्रेनियल कैविटी। कहाँ रे? ब्रेन को लोकेशन कहाँ हो त? क्रेनियल कैविटी है, द लोकेशन अफ ब्रेन इज इन क्रेनियल कैविटी, क्रेनियल कैविटीमा है, खपडको हाडहरुमा, मस्तिष्कको हाडमा, क्रेनियल कैविटी। अब ब्रेन को वेट कति हुन्छ? वेट भन, वेट है, वेट कति हुन्छ ब्रेन को है? मेल र फिमेलमा फरक हुन्छ है, बुझिरहेछ नि? मेलमा हुन्छ हैन 1550 ग्राम, 1550 ग्राम भने फिमेलमा हुन्छ 1450 ग्राम है। फिमेलमा कति हुन्छ रे? 1450 ग्राम। सुन, स्पाइनल कोडको लेन्थ कति हुन्छ? स्पाइनल कोडको 45 सेन्टिमिटर मेलमा, तर फिमेलमा हुन्छ 40 सेन्टिमिटर है। बुझिरहेछ कि छैन? फिमेलमा कति हुन्छ रे? 40 सेन्टिमिटर, तर एक्सटेन्सन चाहिँ C1 देखि L1 सम्म हुन्छ है। बुझिरहेछ कि छैन? यता ध्यान दिने है। सुन त, यो C1 देखि हैन L1 सम्म है स्पाइनल कोड हो है, स्पाइनल कोड। यसको लेन्थ कति हुन्छ? मेलमा कति हुन्छ रे? मेलमा 45 सेन्टिमिटर, तर यसैको लेन्थ फिमेलमा कति हुन्छ? 40 सेन्टिमिटर। किन हुन्छ यस्तो भन्दाखेरि, जब एक्सटेन्सन C1 देखि L1 सम्म हुन्छ भने मेलमा 45 तर फिमेलमा 40 किन हुन्छ भने हैन, जस्तै हेर, यो मेलको सर्भाइकल भर्टेब्रा हो हैन, 1 2 3 4 5 6 7, त्यसपछि के आउँछ? थोरेसिस भर्टेब्रा आउँछ, 1 2 3 4 4 हैन, 5 6 7 8 9 10 11 12 हो कि होइन? हो नि? त्यसपछि के आउँछ? लम्बरहरू, सैक्रमहरू आउँछ कि आउँदैन? त C1 देखि जब मैले लम्बर भर्टेब्रा जब L1 सम्म पुग्छु नि, त मेलमा है, मेलमा यसको डेन्सिटी साइज ठुलो ठुलो हुन्छ के? बुझिरहेछ कि छैन? त फिमेलमा सर्भाइकल भर्टेब्रा सानो सानो हुन्छ, थोरेसिस पनि सानो सानो हुन्छ, त्यही भएर L1 सम्म पुग्दा यसको लेन्थ कम भइदिन्छ के? बुझिरहेछ कि छैन है? ढाडको लम्बाइ मेलमा ठुलो कि फिमेलमा? मेलमा, त्यही भएर C1 देखि L1 सम्म 45 पुग्छ, तर फिमेलमा के हुन्छ? कमै हुन्छ, कमै हुन्छ। बुझिरहेछ कि छैन है? इक्जाममा सोच है कि लम्बर पंक्चर गर्दा है कुन भर्टेब्राको बीचमा इन्जेक्सन स्पाइन एनेस्थेसिया लगाउँछ है? लेख त क्वेशन है। ड्युरिङ लम्बर फंक्सन है, ड्युरिङ लम्बर पंक्चर है, ड्युरिङ लम्बर पंक्चर है, ड्युरिङ लम्बर पंक्चर है, स्पाइनल एनेस्थेसिया है, स्पाइनल एनेस्थेसिया ड्युरिङ लम्बर पंक्चर, स्पाइनल एनेस्थेसिया है, गिभन थ्रू डट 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 है। अप्सन ए L1 L2 ए L1 देखि L2 L1 डैश L2 L3, ऑप्शन बी मा, ऑप्शन सी मा L3 L4 भयो, ऑप्शन डी मा L4 L5 कुनमा दिन्छ? L3 L4 मा लगाइदिउ है, ठीक छ है। ओके, CSF कलेक्सन गर्दा पनि मोस्ट कमनली युज गर्ने छ नि L3 र L4 को बीचमा हो है। सेरेब्रो स्पाइनल फ्लुइड यो भर्टेब्राको बीचबाट बगिराखेको हुन्छ नि, त्यसले भन्छ सेरेब्रो स्पाइनल
फ्लुइड्स भन्छ, CSF भन्छ, यसको बारेमा हामी पढ्छौँ। ओके, ठिक छ नि। सो अलवेज रिमेम्बर द्याट पोइन्ट। ओके ओके, अब हेरौँ त वेट भयो हैन, ब्रेनको लोकेसन भयो, वेट भयो हैन। पार्ट्स कतिवटा हुन्छ पार्ट्स है, पार्ट्स कतिवटा हुन्छ 3 पार्ट्स। पार्ट्स कतिवटा हुन्छ अरे 3वटा पार्ट हुन्छ है, 3वटा पार्ट हुन्छ। के हुन्छ भनौँ त, पार्ट्स कतिवटा हुन्छ त है, PARTS पार्ट्स कतिवटा हुन्छ 3वटा हुन्छ है। कुन कुन हुन्छ त, एउटा हुन्छ फोर ब्रेन, एउटा के हुन्छ अरे है, है पार्ट्स 3वटा हुन्छ। एउटा हुन्छ फोर ब्रेन, फोर ब्रेन अगाडिको दिमाग है, यसमा स्पेशल पर्छ सेरेब्रम, सेरेब्रम पर्छ, सेरेब्रम है। एउटा हुन्छ मिड ब्रेन, मेजेनसेफालोन भन्छ है। फोर ब्रेनलाई के अरे रोम्ब इन्सेफालोन है, ठिक छ कि समथिङ के भन्छ हैन, फोर ब्रेन। अनि त्यसपछि हुन्छ मिड ब्रेन मेजेनसेफालोन र हिन्ड ब्रेन टेलेन्सेफालोन हैन। मिड ब्रेन यस अन्तर्गत पर्छ हैन, डाइन्सेफालोन अथवा खासै यस अन्तर्गत केही पर्दैन है। र अर्को हुन्छ हिन्ज ब्रेन, हिन्ड पछाडिको ब्रेन है, हिन्ड ब्रेन यस अन्तर्गत के पर्छ, मेडुला अब्लागाटा, पोन्स भाइरोली, पोन्स भाइरोली र अर्को पर्छ सेरेबेलम, सेरेबेलम। 3वटा कुरा पर्छ है, याद गर्ने ल है। ओके भाइरोली, हाइपोथालमस सेरेब्रम र डाइन्सेफालोन पर्छ, मेजेन र रोम प्रोसिन्सेफालोन। ओके सुन है, यसमा हाइपोथालमस पनि पर्छ है, हाइपोथालमस है। अर्को डाइइन्सेफालोन, है इन्सेफालोन है, डाइइन्सेफालोन। फोर ब्रेनमा है, सेरेब्रम, हाइपोथालमस, डाइन्सेफालोन, मिड ब्रेनमा खासै पर्दैन है, ठिक छ। ओके है। र अर्को यसमा हिन्ड ब्रेनमा पर्छ मेडुला अब्लागाटा, पोस्ट भाइरोली र सेरेबेलम, नट ब्रम, सेरेबेलम। ओके सुन यहाँ है, फोर ब्रेनलाई प्रोसिन्सेफालोन भन्छ है। फोर ब्रेन इज नोन एज प्रोसिन्सेफालोन, प्रोसिन्सेफालोन है। मिड ब्रेन इज नोन एज है मेजेनसेफालोन, मेजेनसेफालोन है। मिड ब्रेन इज नोन एज मेजेनसेफालोन र हिन्ड ब्रेन इज नोन एज है, हिन्ड ब्रेन इज नोन एज है रोम्ब इन्सेफालोन है, रोम्ब इन्सेफालोन। मिड ब्रेन इज नोन एज रोम्ब इन्सेफालोन है। सो ब्रेन हैज 3 पार्ट्स, ब्रेन हैज 3 पार्ट्स र 2 हेमिस्फियर है, राइट सेरेब्रल हेमिस्फियर एन्ड लेफ्ट सेरेब्रल हेमिस्फियर्स। ओके, फोर ब्रेन इज नोन एज प्रोसिन्सेफालोन, मिड ब्रेन इज नोन एज मेजेनसेफालोन र हिन्ड ब्रेन इज नोन एज रोम्ब इन्सेफालोन। ओके सो यिनीहरू अन्तर्गत पर्छ सेरेब्रम, हाइपोथालमस हैन, डाइइन्सेफालोन भने मिड ब्रेन खासै त्यो एउटा पार्ट हो। हिन्ड ब्रेन अन्तर्गत पर्छ मेडुला अब्लागाटा, एमोको अर्थ हुन्छ मेडिकल अफिसर होइन, यहाँनिर के हुन्छ अरे मेडुला अब्लागाटा हैन। अर्को पर्छ पोन्स भाइरोली र सेरेबेलम। ओके सो दिस इज द ब्रेन। ओके आर यु गेटिङ अर नट है। ओके सुन त यहाँ सबैजना ध्यान दिएर हैन, के हुन्छ भन्दाखेरि हैन,
जस्तै 4 ब्रेन छ नि हैन, लेख त क्वेसन, व्हिच अफ द फलोइङ इज लार्जेस्ट पार्ट अफ ब्रेन। छिटो छिटो है, छिटो छिटो यसो गर, नोट नोट लेख्ने, नोट एनओटी नोट लेख्ने, इम्पोर्टेन्ट कुरा नोटमा लेख नि त, इम्पोर्टेन्ट एनओटी नोट है, एनओटी लेख त, नोट भयो, लेख है। द लार्जेस्ट पार्ट अफ ब्रेन इज सेरेब्रम, लार्जेस्ट पार्ट अफ ब्रेन इज सेरेब्रम, द लार्जेस्ट पार्ट अफ ब्रेन इज सेरेब्रम, द लार्जेस्ट पार्ट अफ ब्रेन इज सेरेब्रम, सेरेब्रम है। लेख इन्टेलेक्चुअल, अर्को 2 नम्बर इन्टेलेक्चुअल सेन्टर है, यहाँ लेखिदिन्छु ल है, द है, द सरी ओके, यहाँ लेख्ने है, द नोट भनेर है, नोटको इम्पोर्टेन्ट पोइन्ट है, नोट द लार्जेस्ट है, द लार्जेस्ट पार्ट अफ ब्रेन, द लार्जेस्ट पार्ट अफ ब्रेन इज है सेरेब्रम, के हो रे, सेरेब्रम, ब्रेन को लार्जेस्ट पार्ट को नाम के होता सेरेब्रम हो है, याद गर्ने है। द लार्जेस्ट पार्ट अफ ब्रेन इज है सेरेब्रम, आइएस है, सेरेब्रम, द लार्जेस्ट पार्ट अफ ब्रेन इज सेरेब्रम है। अर्को 2 नम्बरमा लेख्ने इन्टेलेक्चुअल सेन्टर, इन्टेलेक्चुअल है, इन्टेलेक्चुअल सेन्टर है, कमा मेमोरी सेन्टर है, मेमोरी सेन्टर, इन्टेलेक्चुअल सेन्टर, मेमोरी सेन्टर है, ओके, मेमोरी सेन्टर, आईक्यू है, आईक्यू इटीसी है, लोकेटेड इन, इटीसी लोकेटेड इन अथवा लोकेटेड इन प्रेजेंट इन लेखम है, इटीसी प्रेजेंट इन है, इटीसी प्रेजेंट इन सेरेब्रम, सेरेब्रम, सेरेब्रममा हुन्छ है, ओके। सेरेबेलम बडी ब्यालेन्सिङ सेन्टर है, ओके, बडी ब्यालेन्सिङ सेन्टर कहाँ हुन्छ रे, बडी ब्यालेन्सिङ सेन्टर कहाँ हुन्छ त, सेरेबेलम, बडीलाई ब्यालेन्स गर्ने, बडी ब्यालेन्सिङ सेन्टर, बडी ब्यालेन्सिङ सेन्टर कहाँ हुन्छ त, सेरेबेलम, एल फर ब्यालेन्स याद गर्ने ल, सेरेबेलम है, बडी ब्यालेन्सिङ सेन्टर कहाँ हुन्छ त, सेरेबेलम, एल फर बेलम, ओके, हुन्छ कि हुँदैन है, सेरेबेलम है, बडी ब्यालेन्सिङ सेन्टर कहाँ हुन्छ त, सेरेबेलम, सेरेबेलम, एल फर, यहाँ हेर ब्यालेन्समा एल छ कि छैन त, सेरेबेलममा पनि एल छ के है, एल फर एल, जस्तै एफ फर एफ फर्टिलाइजेसन, फेलोपियन ट्युब, ओ फर ओभरी हैन, ओभुलेसन हो कि हैन, त्यस्तै गरी ब्यालेन्सिङ भनेको सेरेब्रम कि बलम, बेलम, बेलम, बेलना बेला बेलम हैन, बुझिरहेछ कि छैन, ओके। सुन अर्को के हुन्छ भन्दाखेरि हैन, ओके, लिटल ब्रेन, LITTLE, लिटल ब्रेन छ नि, लिटल ब्रेन, स्मल ब्रेन है, स्मल ब्रेन भन्छ सेरेबेलमलाई, सेरेबेलम है, लिटल ब्रेन, स्मल ब्रेन है, कसलाई भन्छ त, सेरेबेलमलाई भन्छ है, ओके, ओके। सो लेख त है, ब्रेन को कुन पार्टमा चोट लाग्दा है, व्हिच पार्ट लेख है, यसो गर, यसो यसरी लेख्ने हैन, मेमोरी पावर लस है, क्वेसन लेख्ने है, मेमोरी पावर लस, मेमोरी पावर लस है, इन इंजुरी है, मेमोरी पावर लस इन इंजुरी व्हिच पार्ट अफ ब्रेन, इन इंजुरी टू लेख दो न, टू इन इंजुरी टू व्हिच पार्ट अफ ब्रेन है, ओके, कुन ब्रेन को कुन पार्टमा चोट लाग्दा हैन, मेमोरी पावर, अप्सन एमा लेख छिटो है, सेरेब्रम है, अप्सन ए को तल लेख्ने, तल, अप्सन बी सेरेबेलम है, अप्सन ए को तल लेख्ने सेरेबेलम, अप्सन सी मा लेखम मेडुला अब्लागाटा है, मेडुला अब्लागाटा है, ठीक छ, मेडुला अब्लागाटा है, अप्सन डी मा लेख्ने ब्रेन स्टीम, STEM, ब्रेन स्टीम भयो, ओके। अब के हुन्छ एन्सर, सेरेब्रम, किन इन्टेलेक्चुअल पावर मेमोरी सेन्टर कहाँ छ, सेरेब्रममा छ कि छैन, अगाडिको दिमाग है,
बुझिरहेछ कि छैन? सो लगाऊ। अनि त्यहाँ सेरेबेलम छ नि, लेख त बडी ब्यालेन्सिङ। त्यसमा चोट लाग्यो भने बडीको ब्यालेन्स बिग्रिन्छ है, मान्छे लडखडाएर हिँड्छ। अनि के छ, मेडुला अब्लागाटा पोन्स भ्यारोली छ है, इमिडिएटली डेथ, दुईटैमा है, इमिडिएटली डेथ। मेडुला अब्लागाटामा लेख, अनि पोन्स भ्यारोलीमा पनि इमिडिएटली डेथ। मेडुला अब्लागाटामा लेख त इमिडिएटली डेथ भयो। ब्रेन स्टिम छ है, क्लिनिकली डेथ। हामी घोषणा कसैले गर्छौँ नि डेथ भनेको ड्यू टु द डेथ अफ द ब्रेन स्टिम। ब्रेन स्टिमले फङ्सन गर्न सकेन भने हैन, त्यो मान्छे क्लिनिकली डेथ हुन्छ है। अर्को लेख त अप्सन ई मा स्पाइनल कोड, अप्सन ई मा लेख्ने स्पाइनल कोड, अनि त्यहाँ धर्सो तानेर लेख्ने प्यारालाइसिस अफ द बडी, प्यारालाइसिस अफ बडी, PARALYSIS, प्यारालाइसिस, प्यार वाला लाइसिस है, प्यारालाइसिस अफ द बडी। स्पाइनल कोडमा चोटपटक लाग्यो भने बडी के भइदिन्छ, प्यारालाइसिस भइदिन्छ। हेमिप्लेजिया, मोनोप्लेजिया, क्वाड्रिप्लेजिया, टेट्राप्लेजिया हुन्छ है। बुझिरहेछ कि छैन है? ओके, पेन्स भ्यारोली भनेको इमिडिएटली डेथै हो है। मेडुला अब्लागाटा एन्ड पोन्स भ्यारोली एउटै कुरा हो है, ठिक छ है। ल म्याडम यो चेन्ज गरौँ स्लाइड है, बुझेको बुझेन अलिअलि सनी, गाली त गरेछ है, गाली नगर है, बुझ्यौ नि है। ल सुन है, अब अर्को कुरा यहाँ हेर्ने है। यो अब ब्रेनको हामी के पढ्यौँ त, पार्ट्स पढ्यौँ। अब ब्रेनको लेयर्स, ब्रेनको लेयर्स है, लेयर्स अफ ब्रेन है। ब्रेनको कतिवटा लेयर हुन्छ भनौँ त, 3 वटा। केही पनि आएन भने कति भनिदिने, 3 भनिदिने। के हुन्छ है, लोकसभा आयोगमा अथवा इन्ट्रान्समा केही पनि आएन, म सिकाउँछु। लास्ट क्लास हुन्छ नि त, हाउ टु सोल्भ MCQ, हाउ टु सोल्भ MCQ कसरी सोल्भ गर्ने हैन, यो ट्रिक म सिकाउँछु है। बिकज आई एम मोर देन 15 इयर्स एक्सपिरियन्स इन द टिचिङ प्रोफेसन है। सो अहिले सिकाइदियो भने त सबै त्यही टिक लगाउँछ तिमीहरू हैन। रातो भाले त अब रातो भाले लिएर आउने हैन, बुझेको बुझेन? हे भगवती माता अपने का मुर्गा चरा दे, पास करा दूँ, हो कि न? बुझेको बुझेन? सो रातो भाले मानेर हुन्छ, हुँदैन नि हो। त म त्यो सिकाउँछु कसरी गर्ने MCQ, हाउ टु सोल्भ MCQ। अहिले चाहिँ नसिकिने त्यो। सो ब्रेनको कतिवटा लेयर हुन्छ, जसमध्ये एउटा ट्रिक छ कि अब हामी पढाइको आधारमा गर्ने के, फेरि त्यो हचुवाको भरमा होइन कि ABCD D, ओके, यसरी बुझिरहेछ कि छैन? कुनमा बढी टोक्यो होइन, त्यो अनुसार गर्ने त होइन, हामी पढाइ अनुसार गर्छौँ। जस्तै अब मानौँ कि मानव शरीरको कुनैको लेयरको सोध्यो कि फलानु कुराको कतिवटा लेयर हुन्छ, त केही पनि आएन भने कतिमा हाल्दाखेरि हाम्रो मिल्छ सम्भावना, त 3 मा हालिदिने। किन प्रायः जसो अर्गेनहरूको कति हुन्छ त, 3 हुन्छ। अब कसैलाई अब रेटिनाको सोधेको छ, 3 त हालेर भएन, त म 2-4 वटा एक्सेप्सनल केस लेखाइदिन्छु कि स्किनको 2टा हुन्छ, रेटिनाको 10 वटा हुन्छ, कर्नियाको 5 वटा हुन्छ, त्यो कुरा लेखाइदिन्छु। बाँकी अरू 1-2 वटा लेखाइदिन्छु, त्यसपछि बाँकी भनिदिन्छु कि सबैमा आयो भने 3 हालिदिने है। त्यो ट्रिक अनुसार, पढाइ अनुसार हुन्छ कि अलिअलि, बुझेको बुझेन? सोझै अब सरले ट्रिक सिकायो तर हचुको भरमा लगाएर होइन, ABCD सबै CC हाल, कुनै न कुनै त मिल्छ नि होइन, त्यसरी हुँदैन। बुझेको बुझेन? ओके, सो ब्रेनको 3 वटा लेयर हुन्छ होइन। के हुन्छ रे भनौँ त है। ड्युरा म्याटरको नाम सुनेछ है, ड्युरा म्याटर, अनि के पिया है, एरेक्नोइड, सरी एरेक्नोइड है, ठिक छ, एरेक्नोइड म्याटर है, एरेक्नोइड म्याटर। र अर्को के हुन्छ त, पाइ म्याटर। अर्को के हुन्छ, पिया म्याटर और पाइ म्याटर है। गणितमा आर्किमिडीज डिस्कभर द भ्यालु अफ पाइ 22/7 है। ओके, ब्रेनको कतिवटा लेयर हुन्छ मोनिका, के अरे मोनिका के नाम छ, ममता कुलकर्णी हो। ल ठिक छ, ममता कुलकर्णीको नाम सुनेछ कि छैन? हो, ल ठिक छ। ओके, ब्रेनको कतिवटा लेयर हुन्छ, 3 वटा है, बुझिरहेछ नि? र सबभन्दा बाहिरी के हुन्छ त है, सबभन्दा बाहिरी हुन्छ होइन, बोन हुन्छ है। सबभन्दा बाहिरी के हुन्छ त, यो बोनको लेयर हो है। यो के हो रे, बोन है। अब नलेख्ने, सुन्ने, यहाँ ध्यान दिएर यता हेर, यो के हो, क्रेनियल बोन। यो के हो, क्रेनियल बोन है, क्रेनियल बोन है, क्रेनियल बोन याद गर्ने। सुन त है, अब ब्ल्याक है, यो छ नि, यो के हो, यसको नाम हो बाहिरीबाट भित्रतिर, बाहिरीबाट भित्रतिर DAP खाद याद गर्ने। म लाउँछ नि DAP, त्यसको फुल फर्म छ डाइएमाइनो फस्फेट, तर यहाँनिर त्यो होइन, मुखमा नहाल्नु।
डी भनेको ड्युरामेटर, ए भनेको एरेक्नोइड मेटर र पी भनेको पाई मेटर। जब तिमीहरू बीपीएसको इन्ट्रान्स दिन्छौ नि त बीपीएसको इन्ट्रान्समा सोच कि फ्रगको ब्रेनमा कुन लेयर एब्सेन्ट हुन्छ त एरेक्नोइड मेटर हुँदैन, उनीहरूमा ड्युरा र पाई मात्र हुन्छ। बुझ्यो भ्यागुता फ्रग बुझ्यो। अब त्योसँग त सोधेर जानु भएन कि फ्रग महाराज कतिवटा लेयर छ तपाईँको ब्रेनमा है, बुझिरहेछ कि छैन है ठिक छ। सो अब त्यसपछि हुन्छ ड्युरामेटर, यसको नाम के हो ड्युरामेटर है। अब भित्री लेयरको नाम के हो है, ओके यसको नाम के हो एरेक्नोइड म्याटर है, एरेक्नोइड म्याटर है, एरेक्नोइड म्याटर। र सबभन्दा भित्री लेयरको नाम के हो भनौँ है, सबभन्दा भित्री लेयरको नाम के हो रे पाई मेटर है अथवा पिया मेटर। अब नलेख्ने है कसैले, सुन्ने यहाँ बुझ्नुभयो नि है, पाई मेटर है हो कि होइन। ब्रेनको कतिवटा लेयर भयो त, 3टा लेयर भयो है, बाहिरीबाट भित्रतिर, बाहिरीबाट भित्रतिर, ठिक छ नि। अब हेर्नु त सबैजना है, ओके अब हेर्नु है। अब के छ भन्दाखेरि होइन, यो हेर्नु क्रेनियल बोन र ड्युरामेटर बिचमा खाली ठाउँ छ कि छैन, यसलाई यो खाली ठाउँको नाम हो इपिड्युरल स्पेस। के रे ए यो खाली ठाउँको नाम हेर्नुहोस्, यो र यो खाली ठाउँको नाम के हो त इपिड्युरल स्पेस, इपिड्युरल स्पेस याद गर्ने ल। के रे इपिड्युरल स्पेस है, बोन त्यसपछि ड्युरा हो त इपिड्युरल स्पेस, इपिड्युरल स्पेस। अब के हो, अब यो कसको कसको बिचमा हो ल भनौँ त, ड्युरामेटर र एरेक्नोइड मेटर। त यसको नाम हो है सब ड्युरल स्पेस है, यसको नाम के हो रे सब ड्युरल स्पेस। स्पेस भनेको खाली ठाउँ, स्पेस भनेको खाली ठाउँ है, सब ड्युरल स्पेस। यता तल यता बाहिरबाट भित्र जाँदा त सुरुमा इपिड्युरल बोन र ड्युरामेटर भयो, त्यसपछि ड्युरा र एरेक्नोइड आयो होइन त सब ड्युरल। अब के छ, अब भनौँ यो के हो, यो एरेक्नोइड र पाई मिटर। बाहिरबाट भित्र जाँदा सुरुमा के आयो, सुरुमा होइन यो ठाउँको लागि के, यो ठाउँको लागि एरेक्नोइड आयो त सब एरेक्नोइड स्पेस है, यसको नाम के हो रे सब एरेक्नोइड स्पेस है, सब एरेक्नोइड स्पेस। त्यसपछि सेतो के हो, ब्रेन हो। यो के हो, सेतो है ब्रेन हो है, बुझ्नुभयो नि। यो सेतो के हो रे, यो ब्रेन हो है, यो सेतो के हो, यो यिनीहरू यो ब्रेन हो है, BRAIN, यो के हो ब्रेन हो है। त ब्रेन जुन छ नि, ब्रेन छ यो सब एरेक्नोइड स्पेसमा है, सब एरेक्नोइड स्पेसमा है एउटा पानी हुन्छ, त्यो पानीको नाम हो सेरेब्रो स्पाइनल। योर मिटिङ विल बी इन 10 मिनट्स है, ओके। सब एरेक्नोइड स्पेसमा के हुन्छ रे, पानी हुन्छ, फ्लुइड हुन्छ। त्यो तरल पदार्थ को नाम हो है सेरेब्रो स्पाइनल फ्लुइड, यस है। त्यो तरल पदार्थको नाम के हो रे सेरेब्रो स्पाइनल फ्लुइड। यहाँनिर तरल पदार्थ हुन्छ, यो तरल पदार्थको नाम के हो रे सेरेब्रो स्पाइनल फ्लुइड, CSF। के हुन्छ रे सेरेब्रो स्पाइनल फ्लुइड, CSF हुन्छ है, बुझिरहेछ कि छैन। सुन त ब्रेनको वेट छ नि, ब्रेनको वेट हुन्छ 1.5 kg एभरेजमा, बुझिरहेछ। तैपनि हामीलाई गरहुँगो फिल हुन्छ, हुँदैन नि, किन त्यो एउटा पानीभित्र तैरिराखेको हुन्छ, पानीको ऊर्ध्व चाप लागिराखेको हुन्छ है। जस्तै इनारभित्र बाल्टिन हुँदाखेरि उचाल्न सजिलो हुन्छ कि हुँदैन। अब कोही भन्छ कि म इनारभित्र पसेको छैन, उचालेको छैन भने ऊ बुझ्नु पऱ्यो कि सजिलो हुन्छ। बुझेको बुझेन है, मैले भन्छु कि इनारभित्र बाल्टिन हुँदा उचाल्न के हुन्छ, सजिलो हुन्छ। अब कसैले भन्यो कि सर म त इनारभित्र उचालेको छैन है, त बुझ्नु पऱ्यो कि सही कुरा हो भनेर, हो कि होइन। नभए इनार कतै छ भने गएर उचाल्नु पऱ्यो, हो कि होइन है। अथवा मान्छे दुईटा पौडी खेलिराखेको छ भने एउटाले अर्कोले पानीभित्र उचाल्न के हुन्छ, सजिलो हुन्छ, किन पानीले ऊर्ध्व चाप अप्थ्रस भनेको माथितिर फाल्न दिन्छ है, बुझेन। समुद्र भी कितनी के अरे बेदर्दी है कि जब मैं जिंदा रहा तो मुझे तैरने नहीं दिया, जब मर गया तो मुझे अपने गोद में नहीं रखा, ऊपर फाल दिया।
यानी कि मरिसकेपछि उसको बडी जब स्वेलिङ हुन्छ नि त बडीले पानीले विस्थापित गर्छ नि त्योभन्दा कम भइदिन्छ, त्यही भएर माथि आउँछ कि अब्थरसको कारणले कि ऊर्ध्वचाप। त्यही भएर ब्रेन पनि एउटा पानीमा छ, माथितिर ढाका दिएको हुन्छ कि, त्यही भएर सेरेब्रोस्पाइनल फ्लुइडको भोल्युम कम भयो भने प्रब्लम आउँछ, बढी भयो भने पनि के हुन्छ त प्रब्लम आउँछ के है। हाइड्रोसेफालस टाउको ठुलो भइदिनु भनेको सीएसएफ को सेक्रेसन बढेको हुन्छ त हामी दिन्छौँ डायरेटिक्स। डायरेटिक्समा पनि फ्रुसेमाइ चलाएर काम छैन, त्यति बेला हामी दिन्छौँ म्यानिटोल। के दिन्छौँ? म्यानिटोल दिने, ब्रेनको पानीलाई ड्रेनेज गर्न, त्यो छोडिदिने अहिले है। सुन, अब यो सीएसएफ सब इरेक्नोइड स्पेसमा के हुन्छ त उत्पादन हुन्छ र ब्रेनलाई यसले के गरिरहेको हुन्छ त ढाका दिइरहेको हुन्छ है। बुझिरहेछ कि छैन? अब सुन, कुनै मान्छे हेलमेट नलगाइकन बाइक चलाइरहेको थियो र उसको बाइक एक्सिडेन्ट भएर टाउको ठोक्यो अथवा चोट लाग्यो, टाउको बेस्ट डायग्नोसिसको लागि हामी के गर्छौँ? सिटी स्क्यान। के गर्छौँ? सिटी स्क्यान। र मसल्सको लागि हामी गर्छौँ एमआरआई। नर्भहरूको लागि, ब्लड भेसल्सको लागि हैन, मसल्सको लागि हामी के गर्छौँ? एमआरआई गर्छौँ। तर हार्ट स्ट्रक्चरको लागि, बडीको लागि हामी के गर्छौँ? सिटी स्क्यान। एक्सेप्ट इन द मेनिन्जाइटिस। अब मेनिन्जाइटिस ब्रेनको कुरा आउँछ भने सिटी स्क्यान गरेर थाहा हुँदैन, त्यसको लागि सीएसएफ निकाल्छौँ। के निकाल्छौँ? सेरेब्रोस्पाइनल फ्लुइड, एफएनएससी गर्छौँ, हो कि होइन? बुझिरहेछ कि छैन? ओके, सो हैन। तर अब कुनै मान्छेलाई मिर्गी छ, अब मिर्गी फेरि सिटी स्क्यानले थाहा हुँदैन, त्यसको लागि इइजी इलेक्ट्रोइन्सेफालोग्राम है। मसलको लागि इएमजी इलेक्ट्रोमायोग्राम र हार्टको लागि इसिजी कार्डियो भनेको मुटु, इन्सेफालो भनेको दिमाग, इन्सेफालाइटिस भनेको ब्रेनको इन्फेक्सन एन्ड इन्फ्लामेसन। बुझ्नुभयो नि? सुन्नुहोस्, अब यो तीनैवटा लेयरलाई समग्र रूपमा लेप्टोमेनिन्जेस भन्छ है। यो छ नि, यो लेयर र यो लेयर, कुन लेयर रे है? यो पाई मिटर, एरेक्नोइड मिटर र ड्युरामिटर। प्याड जुन युज गर्छ नि केटीहरू, प्याड याद गर्ने भित्रबाट बाहिर, अथवा डिएपी याद गर्ने बाहिरबाट भित्र। पीएडी भनेको के हो? पी भनेको पाई मिटर, ए भनेको एरेक्नोइड मिटर र डी भनेको ड्युरामिटर, भित्रबाट बाहिर। बुझिरहेको छैन है? यसलाई के भनिन्छ रे? मेनिन्जेस। के भन्छ? मेनिन्जेस है, मेनिन्जेस। ओके हो, ब्रेनको तीनैवटा लेयरलाई समग्र रूपमा भन्नु पर्यो भने हामी के भन्छौँ त? लेप्टोमेनिन्जेस अथवा मेनिन्जेस है, मेनिन्जेस। र यो लेयरको इन्फेक्सन र इन्फ्लामेसनलाई भनिन्छ मेनिन्जाइटिस। तर लेयरमा कुनै प्रब्लम छैन, डाइरेक्ट ब्रेनमा गएर इन्फेक्सन इन्फ्लामेसन गर्यो, त्यसलाई भनिन्छ इन्सेफेलाइटिस है, अथवा कसैले बिहारतिर भन्छ इन्केफलाइटिस भन्छ के है। बुझ्नुभयो कि भएन? त इन्सेफलाइटिस। इन्सेफालो भनेको ब्रेन हो, इन्सेफालो भनेको के हो रे? ब्रेन, इन्सेफ। ओके है। सो है, मेनिन्जेसलाई के भन्छ? मेनिन्जाइटिस। अब कसैको ब्रेनमा चोट लाग्यो र यहाँनिर रगत जम्दियो, हेर्नुहोस् त, यहाँनिर रगत जम्यो, यहाँनिर रगत जम्यो, सिटी स्क्यानमा देखायो है। त यहाँनिरको जमेको रगत छ नि, त्यसको नाम हुन जान्छ देयर इज हेमाटोमा इन द के, त्यो स्पेसको नाम के हो? इपिड्युरल स्पेस। इपिड्युरल स्पेस, देयर इज हेमाटोमा है, 1 सेन्टिमिटर इन्टु 1 सेन्टिमिटर नियर, मतलब त्यसको लेन्थ सिटी स्क्यानले देखाउँछ इन द इपिड्युरल स्पेस। इन्जेक्सन दिने आफै सुक्छ, नो प्रब्लम। बुझ्नुभयो कि भएन? सुन, कसैको यहाँनिर रगत जम्यो, यहाँनिर, त के हो? देयर इज हेमाटोमा इन द सबड्युरल स्पेस, सेल्फ लिमिटिङ, नो प्रब्लम। बुझ्यो बुझेन? सेल्फ लिमिटिङ भनेको आफै ठिक हुन्छ है, कुनै कन्डिसनमा है। यो दुईटा औषधि खाने ठिक हुन्छ है, धेरै छैन भने। कसैको यहाँनिर रगत जम्यो, ल यहाँ, यसको नाम के हो? त्यो त स्पेसको नाम हो, सब इरेक्नोइड। हेमाटोमा इन सब इरेक्नोइड स्पेस है। बुझ्नुभयो कि भएन? हेमाटोमा इन द सब इरेक्नोइड स्पेस, सब इरेक्नोइड हेमाटोमा, सब इरेक्नोइड हेमाटोमा। रगत जम्यो तर कहाँ जमेको छ? सब इरेक्नोइड भनेको प्रोग्नोसिस इज भेरी ब्याड, प्रोग्नोसिस इज भेरी ब्याड। बुझ्नुभयो कि भएन? किन? सब इरेक्नोइड स्पेस भनेको ब्रेनमा चोटपटक लागेको हुन्छ के, नर्भस सिस्टममा चोट लागेको हुन्छ, त्यही भएर। बुझ्नुभयो कि भएन? सो यसलाई भनिन्छ डेन्जर। सब इरेक्नोइड स्पेसमा यदि हेमाटोमा छ भने, अब यहाँ रगत जम्यो भने यो सीएसएफ भरि रगत फैलियो कि फैलेन है? र यो सीएसएफबाट स्पाइनल कोड हुँदै जब रगत बग्छ नि, त सीएसएफ को म क्राइटेरिया पढाउँछु। सीएसएफ इज क्लियर ट्रान्सपेरेन्ट फ्लुइड, क्लियर ट्रान्सपेरेन्ट फ्लुइड। बट इन द केस अफ सब इरेक्नोइड हेमाटोमा है, when we inject the needle and draw the CSF, there is blood mix CSF. There is blood mix
CSF that indicates the hematoma in the subarachnoid space. CT स्क्यानले पनि भन्छ अनि यसरी पनि मेनिन्जाइटिसको केसमा जब मैले CSF निकाल्छु नि त अब CSF को क्राइटेरिया कस्तो हुन्छ क्लियर ट्रान्सपेरेन्ट हो कि हैन लेस इन ग्लुकोज मोर इन द प्रोटिन किन ग्लुकोजले ब्याक्टेरिया खाइदिन्छ मेनिन्जाइटिस गराउने ब्याक्टेरिया छ भने ग्लुकोज खाइदिन्छ भने ग्लुकोजको मात्रा घट्छ प्रोटिनको मात्रा बढ्छ बुझ्नुभयो कि भएन CSF को क्राइटेरियाहरु छ त्यो क्राइटेरिया अनुसार कुन ब्याक्टेरियाले गराएको छ भने हामी थाहा हुन्छ के त्यो मेनिन्जाइटिस एसेप्टिक भनेको भाइरल हो कि ट्युबरकुलस हो कि पायोजेनिक यानी कि ब्याक्टेरियल हो तीन किसिमको मेनिन्जाइटिस मध्ये कुन किसिम हो त CSF निकालेर हामी डायग्नोसिस गर्छौं के है CSF क्लियर ट्रान्सपेरेन्ट छ तर उले मेनिन्जाइटिस छ भनेको त भाइरल मेनिन्जाइटिस हो CSF को कलर माटो जस्तो छ धमिलो छ हैन भनेको त ब्याक्टेरियल मेनिन्जाइटिस हो बुझ्यो भयो भएन त्यो पछि हुन्छ मेनिन्जाइटिसमा यसरी बुझ्ने है कि मेनिन्जेस र कुन ठाउँमा रगत जमेको छ त्यसरी हुन्छ बुझ्नु भयो भएन राइट डाउन द रामबाण कुरा है मोस्ट इम्पोर्टेन्ट पोइन्ट फर टुडे क्लास राइट डाउन मोस्ट इम्पोर्टेन्ट पोइन्ट फर टुडे क्लास है all vital centers बुझ्छौ नि के छ भाइटल साइन के हो भाइटल साइन ए इन्दु भाइटल साइन के हो भाइटल साइन लेट पेल्टन के भन्छ रेस्पिरेटरी सुन हो ल यसै सुन यसै याद गर्ने टाढी पर्सा र भण्डारा है टेम्परेचर पल्स रेस्पिरेसन ब्लड प्रेसर यो चारवटा छ नि टाढी पर्सा र भण्डारा यो भाइटल साइन हो यो के हो भाइटल साइन इट इज अल्सो नोन एज साइन अफ लाइफ इक्जाममा सोधेको थियो अहेबालाई सोधेको थियो अहेबालाई है अहेबाको फर्स्ट क्वेसन थियो किसीको बुझिरहेछ कि छैन है 2065 सालमा सोधेको थियो साइन अफ लाइफ इज भाइटल साइन किस अफ लाइफ इज नोन एज CPR माउथ टु माउथ रेस्पिरेसन किस अफ लाइफ भन्छ त्यसलाई मेरो बुकमा होला लेखेको ओके सो TPR BP छ नि है पढेर भ्याएको छैन तिमीहरू दिनभर खाने मोटाएर हुन्छ पढ्नु पर्दैन त है सो टाढी पर्सा र भण्डारा छ नि यो भनेको भाइटल साइन हो यो भनेको के हो भाइटल साइन सुन टेम्परेचर है प्रेसर रेस्पिरेसन र ब्लड प्रेसर यो पाँचवटामा यो चारवटा मुटुको चाल र लङ्सको चाल र GI ट्र्याकको चाल सबै सेन्टरहरू लोकेटेड हुन्छ मेडुला अब्लागाटामा एक्सेप्ट टेम्परेचर किन थर्मोरेगुलेटरी सेन्टर लोकेटेड इन हाइपोथ्यालामस सो अल भाइटल सेन्टर आर लोकेटेड इन लेख अल भाइटल सेन्टर आर लोकेटेड इन मिटिङ फिनिस भयो त्यहाँ केही गर्नुपर्छ सेफ यताउता ल अल भाइटल सेन्टर आर लोकेटेड इन मेडुला अब्लागाटा मेडुला अब्लागाटा एक्सेप्ट थर्मोरेगुलेटरी सेन्टर निस्किने है 7 भइसक्यो त अब गइहाल्नु यो लास्ट पोइन्ट हो यो एक्सेप्ट थर्मोरेगुलेटरी सेन्टर त्यो कहाँ हुन्छ दैट इज इन हाइपोथ्यालामस लेख दैट इज इन हाइपोथ्यालामस बुझिरहेछ कि छैन सुन ब्रेनको कुन पार्टमा चोट लाग्दा मान्छे भोमिट गर्छ मेडुला अब्लागाटा किन भोमिटिङ सेन्टर स्निजिङ सेन्टर कफिङ सेन्टर रेस्पिरेटरी सेन्टर कार्डियोभास्कुलर सेन्टर सबै सेन्टर कहाँ लोकेटेड हुन्छ त मेडुला अब्लागाटा यहाँ लेख ए सुन भोमिटिङ के रे भोमिटिङ है कफिङ खोकी लाग्नु है कफिङ स्निजिङ स्यास्या गर्नु है स्निजिङ है हाँस्यु गर्नु हैन त्यसपछि पल्स रेट ब्लड प्रेसर रेस्पिरेसन यो सबै सेन्टरहरू कहाँ हुन्छ त मेडुला अब्लागाटामा कहाँ हुन्छ रे मेडुला अब्लागाटामा त्यही भएर अघि लेखाएको थियो ब्रेनको कुन पार्टमा चोट लाग्दाखेरि इमिडिएटली डेथ हुन्छ भने सोध्यो भने मेडुला अब्लागाटा द डेथ अफ पर्सन है इमिडिएटली डेथ अफ पर्सन इन व्हिच पार्ट इंजुरी टु द ब्रेन पार्ट एन्ड इंजुरी टु द व्हिच पार्ट अफ द ब्रेन दैट इज द आन्सर इज मेडुला अब्लागाटा है बिकज ऑल भाइटल सेंटर आर लोकेटेड इन द मेडुला अब्लागाटा बिकज ऑल भाइटल सेंटर आर है ना conducted by vagus nerve and vagus nerve को ओरिजिन भनेको मेडुला अब्लागाटामा हुन्छ के मुहान बन्द भयो भने त्यसले सप्लाई गर्ने मुटुकोलाई चलाउने भेगस GI ट्र्याकलाई चलाउने भेगस लङ्सलाई चलाउने भेगस है डायफ्रामलाई फ्रेनिक नर्भ दिस इज अल्सो द ब्रान्च अफ भेगस इज द 10 नम्बर अफ द क्रेनियल नर्भ दिस इज द लार्जेस्ट क्रेनियल नर्भ बुझेको बुझेन सो है
all vital center are located in the medulla oblongata except thermoregulatory center that is located in hypothalamus. So ब्रेन को कुन भागमा चोट लाग्दा शरीरको तापक्रम नियन्त्रण गर्न गाह्रो हुन्छ? हाइपोथ्यालमस. जस्तै लु लाग्दा शरीरको अत्याधिक तापक्रम बढ्छ, इट मिन्स थर्मोरेगुलेटरी सेन्टरमा डिस्टर्बेन्स भएको हुन्छ के. ओके है, दिस फर टुडे. थ्याङ्क यू क्लास. सर के छ, भयो नि क्लास? अब यसो गरौँ, यसलाई युट्युबमा हालिहालौँ त है. हालिदिनु न अहिले नि, केही फरक पर्दैन. हजुर हजुर सर, हजुर के छ प्रोसेस, केही छ? युट्युबमा तपाईँलाई भिडियो लाइक आउने त्यसको लागि थम्बनेल बनाउनु पर्छ. होइन, अहिले हालौँ. अनि हाल्दाखेरि म 2-4 विद्यार्थीले भन्छु अहिले पढ न, तिमीहरू यहाँ छ. अनि तिनीहरू पढेपछि अलि नलेज हुन्छ. नलेज भएपछि हाम्रो नाम चल्छ नि त कोचिङको यताउता होइन. ए सर पढाउँदै हुनुहुन्छ भनेर त्यसले तिमीहरूले के गर्नु पर्यो, एसएलसी दिएको जति भाइ बहिनीहरू छ नि सबलाई यहाँ लिएर आउनु पर्यो. बुझेको बुझेन? होइन, भिडियो फेसबुकमा नगर्नु. होइन, फेसबुक छोड्नु. त्यहाँबाट नि हेर्छ नि त. होइन, पर्दैन. के भयो भनौँ न, गाली चाहिँ नगर है. के भन्दैछौ, गाली त होइन नि. भनौँ. तपाईँको जुन भिडियो रेकर्ड भयो आफ्नो युट्युब च्यानल बनाएर आफ्नोमा पोस्ट गर्नु. हजुरकोमा फलोवर सब्सक्राइबर धेरै छिटो बढ्छ. गर्दैन, मलाई ब्लौ गरिदिएछ हेर न. सब्सक्राइबरको कुरा गर्छ, ब्लौ खान्छ मान्छेले.